हेलो एभ्रिवान, दिस इज माई डे 2 मिनी भ्लग। आज बिहानै उठेर मैले फेसमा आइस गरेँ। आइस गरिसकेपछि कस्तो शीतल मिल्यो मनमा। अनि त्यसपछि गर्मी पनि धेरै थियो। अनि गर्मी भए पनि मलाई किचन आज सफा गर्नु थियो, किनकि किचन एकदम फोहोर भएको थियो। अनि मैले किचन सफा गर्नतर्फ लागेँ। मैले किचन सफा गरेँ, त्यसपछि भाँडाहरू पनि मिलाएँ, सबैलाई आफ्नो आफ्नो ठाउँमा राखेँ मैले तिनीहरूलाई पनि। त्यसपछि मैले आँगन पनि बढालेँ। आँगन बढालिसकेपछि अनि चुलोमा मैले आगो पनि सिल्काएँ। आगो सिल्काएपछि त्यसमा चाहिँ दाल लगाउनु पर्छ। अनि त्यसमा मैले दाल लगाउनलाई राखेँ। अनि त्यसपछि चाहिँ भात मैले ग्यासमा चढाएँ। त्यति गर्दै भात पनि पाकिसक्यो, मैले खाएँ। अनि म र मेरो साथी उता खोला पारी असिलो पाकेको रहेछ। अनि हामी चाहिँ लुखुर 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 लागेँ। अनि त्यहाँ पुगेँ। अनि हामी दुइटैले अलिअलि खाएँ। अनि अलिकति घरको लागि पनि ल्याएँ हामीहरूले। अनि घर आएर पनि फ्यामिलीसँग बसेर अलिकति खाएँ। अनि यति गर्दै आजको दिन यस्तै बित्यो। थ्याङ्क्स फर वाचिङ, बाइ।